च्याप्टरमा तपाईँहरूलाई स्वागत छ। आजको यो ट्रेनिङको टपिक्स रहेको छ अबाउट फेसबुक पोलिसी। विशेष गरेर फेसबुक हामी धेरैले प्रयोग गरिराखेका छौँ आफ्नो व्यक्तिगत रूपमा अथवा बिजनेसको लागि, विभिन्न किसिमको कामको लागि हामीले फेसबुक प्रयोग गरिरहेका छौँ। तर हामी कतिलाई थाहा छैन कि फेसबुकको पोलिसी, फेसबुकको टर्म्स एन्ड कन्डिसन्सहरू के छ भन्ने विषयमा हामीले याद नै गर्दैनौँ। इभन कि तपाईँको हामीले फेसबुकलाई मान्छेहरूलाई गाली गर्न, विभिन्न किसिमका फोहोरी कुराहरू लेख्न एट्सेट्रा, होइन, फरक फरक तरिकाले मान्छेले फेसबुकलाई प्रयोग गरिराखेको छ। तर हामीले चाहिँ जो यो बिजनेसमा अगाडि बढिराखेका छौँ, हामीले चाहिँ फेसबुकको टर्म्स एन्ड कन्डिसन्सलाई सकेसम्म फलो गरौँ, होइन। फलो गर्न जरुरी पनि छ किनकि भोलि तपाईँले यो फेसबुकको टर्म्स एन्ड कन्डिसन्सलाई यदि तपाईँले फलो गर्न सक्नु भएन भने चाहिँ त्यसले चाहिँ ठुलो एउटा दुर्घटना निम्त्याउने काम गर्न सक्छ, तपाईँको बिजनेसलाई नै डामाडोल हुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले एउटा फेसबुकको पोलिसीलाई एकदमै पछ्याउनु पर्छ। भन्नुको मतलब चाहिँ अब हामीले फेसबुकमा काम गर्दै जाँदाखेरि कस्तो कुराहरूलाई हामीले फेसबुकमा अपडेट गर्न सक्छौँ अथवा कस्तो कुराहरूलाई चाहिँ फेसबुकमा पोस्ट गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि तपाईँहरूलाई नलेज हुनुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले फेसबुकको रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्नै पर्ने हुन्छ, विशेष गरेर यो अनलाइनको सेक्टरमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ। अब हामीले फेसबुकमा कस्तो कुराहरू पोस्ट गर्न मिल्छ, कस्तो कुराहरू हामीले अपडेट गर्न मिल्छ, कस्तो कुराहरूको मार्केटिङ गर्न मिल्छ फेसबुकबाट, कुन कुराहरूको पोस्ट गर्न मिल्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हामीले आफ्नो बिजनेसमा, विशेष गरेर फेसबुकमा, हामीले फर्स्टमा एकदमै बेस्ट पिक्चरहरू युज गर्नुपर्छ। बेस्ट पिक्चरमा तपाईँले ध्यान दिनुहोस्, तपाईँको फोटो चाहिँ तपाईँले एकदमै राम्रो, एकदमै सफा खालको फोटोहरू तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। चाहे तपाईँले आफ्नो प्रोफाइलमा अपडेट गर्नुहोस्, चाहे तपाईँले आफ्नो कन्टेन्टमा अपडेट गर्नुहोस्, तपाईँले पिक्चर चाहिँ एकदमै बेस्ट तरिकाको अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईँको पिक्चर क्लियर भएन भने फेसबुकले तपाईँलाई ब्लक गर्छ, है, किनकि फेसबुकको एउटा टर्म्स एन्ड कन्डिसन्स हुन्छ, होइन। तपाईँले यो बुझ्नुहोस् कि फेसबुक पनि एउटा समुदाय हो भनेर तपाईँले बुझ्नुहोस्, है। जसरी हामी एउटा नेपालमा बसिरहेका छौँ, हाम्रो देशको आफ्नै संविधानहरू छ, त्यस्तै गरेर फेसबुकको पनि आफ्नै रुल्स र आफ्नै संविधानहरू छ। त्यो कारणले हामीले अनि फोटोहरू कपिराइटवाला र नन कपिराइटवाला हुन्छ, तपाईँहरूले चाहिँ नन कपिराइटवाला पिक्चरहरू युज गर्नुपर्छ। सेकेन्ड कुरा, तपाईँले इलिगल कुराहरू, होइन, इलिगल प्रडक्ट, इलिगल प्रडक्ट एन्ड सर्भिससँग रिलेटेड काम तपाईँले गर्न पाउनुहुन्न। भनेको कानुनले जुन रूपमा, जस्तो हाम्रो नेपालमा पनि विभिन्न किसिमका इलिगल कुराहरू भए, जस्तै फेसबुकमा पनि ती इलिगल काम, ती इलिगल प्रडक्ट, ती इलिगल सर्भिसहरूको बारेमा तपाईँले अपडेट गर्न सक्नुहुन्न अथवा अपडेट गर्न मिल्दैन अथवा तपाईँले प्रमोट गर्न, भोलि गएर तपाईँलाई कसैले मार्केटिङको अफर पनि गर्न सक्छ अथवा तपाईँले कुनै प्रडक्टहरूलाई मार्केटिङ गर्नुपर्ने हुनसक्छ। त्यो समयमा तपाईँले ध्यान पुर्याउनु पर्छ कि यो खालको प्रडक्ट र सर्भिसहरूलाई फेसबुकले ब्यान गर्छ, होइन। यसले के गर्छ भने, अर्को कुरा, तपाईँ आफै पनि फस्न सक्ने खतरा हुन्छ। त्यो कारणले यो खालको कुराहरूलाई तपाईँले मध्यनजर गर्नुपर्छ। अर्को तेस्रो कुरा भनेको, तपाईँले ड्रग्ससँग रिलेटेड प्रडक्टहरू, होइन, ड्रग्स प्रडक्टहरू, यो खालको प्रडक्टहरूमाथि पनि तपाईँले काम गर्न सक्नुहुन्न अथवा यो चिजहरूलाई प्रमोसन्स गर्ने किसिमले तपाईँले चाहिँ कुनै पनि वस्तुहरूको प्रमोट गर्नुभयो, होइन। यो ड्रग्सकै तपाईँले नगर्नुभयो भने पनि, नगर्नु भए पनि यो खालको एउटा लागु पदार्थ को एउटा सिम्पटम्स देखिने खालको कन्टेन्टहरू, विशेष गरेर तपाईँले कन्टेन्ट लेख्दा र अनि
फेसबुकमा अपडेट गर्दाखेरि यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले ड्रग्ससँग रिलेटेड अथवा ड्रग्सको एउटा सिम्टम्स देखिने, लागु पदार्थको सिम्टम्स देखिने खालको प्रडक्टहरूको पनि तपाईँले प्रमोट गर्न सक्नुहुन्न, अथवा त्योसँग रिलेटेड त्यो खालको सिम्टम्सहरू देखिने कन्टेन्टहरू तपाईँले लेख्न मिल्दैन, पब्लिस गर्न मिल्दैन। अर्को कुरा, तपाईँले अनसेफ प्रडक्टहरू होइन भनेको विभिन्न किसिमका जस्तो पड्किने चिजहरू, गोला बारुदहरू, त्यो खालको प्रडक्टहरूको पनि तपाईँले मार्केटिङ गर्न सक्नुहुन्न, अथवा तपाईँले त्यो खालको प्रडक्टहरूको सिम्टम्स देखिने, त्यो खालको प्रडक्टहरूलाई बढावा दिने खालको कन्टेन्टहरू पनि तपाईँले लेख्न सक्नुहुन्न है। त्यो कारणले तपाईँले एकदमै यो कुराहरूमा ध्यान दिनुपर्छ। अर्को कुरा, तपाईँको डिस्क्रिमिनेसन है, यो विशेष गरेर हामी नेपालमा एकदमै यो छ होइन, भनेको अरूलाई एकदमै डाउन गराउने होइन, अरूलाई अरूको इज्जतको धजी उडाउने भन्छ नि होइन, अरूलाई हेप्ने, अरूलाई होच्याउने खालको कुराहरू पनि खासमा हामीले फेसबुकबाट पब्लिस गर्न मिल्दैन, अथवा त्यो खालको कामहरू हामीले गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि यसरी अरूलाई हेप्ने खालको होइन, अरूलाई होच्याउने खालको, अरूलाई थर्काउने, गाली गर्ने, विभिन्न किसिमको, अब अहिले नेपालमा धेरैले यो तरिकाको कुराहरू यो रुल्सको बाहिर गएर लेखिराखेका छन् होइन। भलै अब भोलि गएर मान्छेहरूको फेसबुक ब्लक हुने चान्स पनि प्रायः यस्तै कारणले हुने हो। तर भोलि तपाईँले यो खालको कन्टेन्टहरू लेख्नु भएर तपाईँको फेसबुकले तपाईँलाई ब्लक गरिदियो भने अब यसले के गर्छ त, अब यहाँनिर त तपाईँको बिजनेस छ नि त, तपाईँको फेसबुकमा त तपाईँको कस्टमर कतिजना छ, तपाईँको 1000, 1500, 2000 कस्टमर छ, 2000, 5000 छ, 5000 को तपाईँ 5000 मध्येमा 500 जनाले तपाईँको प्रडक्ट किनिदियो भने, 500 जनाले तपाईँको 2500 को मात्रै कोर्स किनिदियो भने तपाईँलाई 10-15 लाख रुपियाँ फाइदा हुन्छ। भनेको तपाईँले यो खालको कन्टेन्ट लेख्नुभयो, अरूलाई होच्याउने खालको कन्टेन्ट लेख्नुभयो, गाली गर्ने खालको कन्टेन्ट लेख्नुभयो, र यदि भोलि फेसबुकले तपाईँलाई ब्लक गरिदियो भने, तपाईँको अकाउन्ट नै डिएक्टिभ गरिदियो भने चाहिँ अब तपाईँलाई 5-10 लाखको घाटा हुन्छ। त्यो कारणले यो चिजहरू तपाईँले एकदमै ध्यान दिनुपर्छ है। कतिले थाहा छैन कि फेसबुकको आफ्नै एउटा रिसर्च टिम हुन्छ, अथवा आफ्नै एउटा सपोर्ट सिस्टम हुन्छ, जुन कुरा चाहिँ मान्छेले कहाँनिर के कुराहरू अपडेट गरिराखेको छ भन्ने कुरा सबै उनीहरूले अध्ययन गरिराखेका हुन्छन्। उनीहरूसँग हरेक कुराको डाटा हुन्छ, हरेक कुराको रेकर्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो चिजहरूलाई एकदमै ध्यान दिनुहोला, यो चिजहरूलाई तपाईँहरूले मध्यनजर गरेर आफ्नो कन्टेन्ट लेख्नु होला। अर्को कुरा, विभिन्न किसिमका जस्तो एडल्ट कन्टेन्टहरू होइन, भनेको चाहिँ विभिन्न बल्गर होइन, विभिन्न किसिमका बल्गर पाराको देखिने कन्टेन्टहरू होइन, त्यो खालको फोटोहरू पनि तपाईँले युज गर्न मिल्दैन, यहाँनिर तपाईँले युज गर्न पाउनुहुन्न, फेसबुकको टर्म्स एन्ड कन्डिसनले तपाईँलाई दिँदैन। त्यो कारणले तपाईँले अलिकति विचार गर्नुपर्ने हुन्छ कन्टेन्टहरूमा, आफ्नो कन्टेन्टहरू लेख्दाखेरि चाहिँ यो खालको वर्डहरू होइन, भल्गर टाइपको वर्ड्सहरू पनि तपाईँले युज गर्न सक्नुहुन्न। विशेष गरेर अब नर्मल्ली सेक्सी टाइपको कुराहरू पनि तपाईँले यसमा युज गर्न मिल्दैन, युज गर्न पाउनुहुन्न, फेसबुकको रुल्सले त्यो तपाईँलाई दिँदैन। त्यो कारणले गर्दाखेरि यो कुराहरू तपाईँले एकदमै विचार गर्नुहोला। अर्को कुरा, अल्कोहल होइन, अल्कोहलसँग रिलेटेड कुरा पनि तपाईँले आफ्नो कन्टेन्टमा अपडेट गर्न मिल्दैन होइन, अथवा तपाईँले अल्कोहललाई बढावा दिने खालको, अथवा अल्कोहलहरूको प्रडक्टलाई तपाईँले प्रमोट गर्न मिल्दैन, किनकि यो फेसबुकको टर्म्स एन्ड कन्डिसनले तपाईँलाई दिँदैन, फेसबुकको रुल्सले तपाईँलाई दिँदैन। त्यो कारणले गर्दाखेरि भलै हामीले अब यो खालको कामहरू त किन गर्छौँ र, तर पनि एउटा यो रुल्सहरू तपाईँहरूले फेसबुकको टर्म्स एन्ड कन्डिसन्स तपाईँहरूले बुझिराख्नु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरूले अलिकति बढी ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ, जस्तो यो पिक्चरमा तपाईँले ध्यान दिनुपर्छ, बेस्ट पिक्चर तपाईँले आफ्नो कन्टेन्ट राख्दाखेरि, फोटोलाई पनि तपाईँ
तपाईँले मध्यनजर गर्नुहोला, होइन? अब यो इलिगल प्रडक्ट एन्ड सर्भिस, ड्रग, अनसेफ प्रडक्ट, डिस्क्रिमिनेसन, इलिगल होइन अल्कोहल जस्तो कुराहरूको त हामीलाई त्यति हामीले त्यो खालको आवश्यकता पनि पर्दैन, तर तपाईँहरूलाई यो खालको सिचुएसन्सहरू तपाईँलाई आउन सक्छ, त्यो कारणले यो चिजहरूमा तपाईँहरू सतर्क हुन एकदमै जरुरी छ। अर्को कुरा भनेको एकदमै हामीले ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी जो अनलाइनको सेक्टरमा काम गर्छौँ, जो अनलाइनमा अनलाइनको माध्यमबाट हामी बिजनेस गर्छौँ, हामीले ध्यान दिनै पर्ने एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ रियल मनीसँग रिलेटेड कुरा, होइन? तपाईँले पैसासँग सम्बन्धित कुनै पनि गतिविधिहरू तपाईँले फेसबुकमा गर्न पाउनुहुन्न। भलै कतिले तपाईँको मन्थली 50,000 कमाउनुहोस्, यति कमाउनुहोस् भनेर हाल्छन् होला, होइन? तर हामी कस्तो हुन्छौँ भने हामी स्किल्समा फोकस गर्नुभन्दा पनि पैसामुखी टाइपको हाम्रो सोच हुने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ कहिलेकाहीँ हामी गलत वेमा गइदिन्छौँ। त्यो भनेको के हो, तपाईँले यति पैसा कमाउनुहोस्, महिनामा 1,00,000 कमाउनुहोस्, आजै जोइन भइहाल्नुहोस्, आजै यो प्रडक्ट, आजै यो ट्रेनिङ किनिहाल्नुहोस् अनि भोलिदेखि तपाईँलाई पैसा आउन थाल्नेछ भन्ने खालको कुराहरू कतिले यो खालको कुराहरू गर्छन्। तर तपाईँ एकदमै सजग हुनुपर्छ, तपाईँले फोकस भनेको स्किल्सलाई गर्नुहोस्। तपाईँसँग स्किल छ भने त तपाईँको पैसा त आइहाल्छ नि। जोसँग स्किल छ उसले अभियसली पैसा कमाउँछ, तर जोसँग स्किल छैन उसले कसरी पैसा कमाउने त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कन्टेन्ट लेख्दाखेरि, इभन तपाईँले आफ्नो प्रडक्टको मूल्य यति हो भनेर तपाईँले मार्केटिङ गर्न पाउनुहुन्न, एडभर्टाइजिङ गर्न पनि पाउनुहुन्न, है? तपाईँहरूले यो कुराहरू ध्यान दिनुपर्छ। फेसबुकको टर्म्स एन्ड कन्डिसन्सलाई तपाईँहरूले पालना गर्नुपर्छ। पैसासँग सम्बन्धित गतिविधिहरू तपाईँले गर्न सक्नुहुन्न अथवा त्यो खालको कन्टेन्टहरू तपाईँले पोस्ट गर्न सक्नुहुन्न, अपडेट गर्न सक्नुहुन्न। तपाईँले आफ्नो स्किल्सलाई फोकस गर्नुपर्छ, आफ्नो स्किल्स अनुसारको कन्टेन्ट तपाईँले लेख्नुपर्छ। फेसबुक भनेको एउटा समुदाय हो, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। हरेक कुरा तपाईँले जे जे कुरा फेसबुकहरूमा अपडेट गर्नुहुन्छ उनीहरूको आफ्नै सपोर्ट सिस्टम हुन्छ र त्यो आफ्नो सपोर्ट सिस्टमले तपाईँले अपडेट गरेको कुराहरू चाहिँ स्टडी गर्छ, होइन? भोलि इभन तपाईँले फेसबुक मार्केटिङ गर्नुभयो, होइन? फेसबुक मार्केटिङ गर्दाखेरि पनि तपाईँको रिभ्यूमा बस्छ कि, होइन? तपाईँको रिभ्यूमा राख्छ फेसबुकले, उसको रुल्स अनुसारको तपाईँको एडभर्टाइजिङ छ कि छैन भनेर उसले रिभ्यूमा राख्छ। अनि रिभ्यूमा राखिसकेपछि उनीहरूले स्टडी गर्छ। इभन तपाईँको 10 मिनटदेखि 24 आवर्ससम्म पनि लाग्न सक्छ, 24 आवर्ससम्म पनि लाग्न सक्छ उसले यो रिभ्यू गर्नलाई, किनकि तपाईँको बिजनेसको लागि फेसबुक प्रयोग गर्ने त तपाईँको 2.45 मिलियन व्यक्तिहरू छन्, होइन? त्यो कारणले गर्दाखेरि त्यत्रोजनाको एउटा सबैको रिभ्यू गरेर स्टडी गरेर एप्रुभ गर्नको लागि टाइम लाग्छ, कहिलेकाहीँ चाँडै पनि भइदिन्छ, 10 मिनटभित्र, विदिन 10 मिनटभित्रै। तर उनीहरूले रिभ्यू नगरिकन डाइरेक्ट तपाईँले एडभर्टाइजिङ गर्ने बित्तिकै फेसबुकलाई एप्रुभ गर्दैन। यदि उसको टर्म्स एन्ड कन्डिसन्सभित्र छैन भने चाहिँ उसले तपाईँको फेसबुक ब्लक गरिदिन नि सक्छ अथवा तपाईँको एडलाई उसले रिजेक्ट गरिदिन पनि सक्छ। त्यो कारणले यो चिजहरू विशेष गरेर तपाईँहरूले एकदमै ध्यान दिनुहोला। जो तपाईँहरू फाइबरको ट्रेनिङमा काम गर्दै हुनुहुन्छ, फाइबर कोर्सहरू सेल्स गर्दै हुनुहुन्छ, फाइबर कोर्स सेल्स गर्नको लागि तपाईँले कन्टेन्टहरू क्रिएट गर्दै हुनुहुन्छ, आफ्नो कस्टमरलाई कन्टेन्टको माध्यमबाट रिटेन गर्ने काम गर्दै हुनुहुन्छ, तपाईँहरूले यो चिजलाई ध्यान दिनुहोला। फेसबुकको रुल्सलाई ध्यान दिन एकदमै जरुरी छ, है? बेस्ट पिक्चर राख्नुहोस्, यदि तपाईँको पिक्चर सफा राम्रो भएन भने तपाईँलाई फेसबुकले ब्लक गरिदिन्छ, किनकि तपाईँको अनुहार स्पष्टसँग चिनिन सक्ने फोटो राख्नुहोस् भन्छ। इलिगल प्रडक्ट एन्ड सर्भिससँग रिलेटेड कन्टेन्ट लेख्न सक्नुहुन्न, प्रमोट गर्न सक्नुहुन्न, ड्रग प्रडक्ट, अनसेफ प्रडक्ट, डिस्क्रिमिनेसन, एडल्ट कन्टेन्ट, अल्कोहल, रियल मनीसँग सम्बन्धित कुनै पनि कामहरू तपाईँले फेसबुकको
एगेन्स्टमा गर्न पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि फेसबुकको आफ्नै संविधान छ, त्यो संविधानले जति तोकेको छ त्यति मात्रै हामीले काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोला र यही अनुसार तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। र तपाईँहरूले यो कुराहरूमा विचार गरेर आफ्नो फाइबरको बारेमा कन्टेन्टहरू लेख्दाखेरि तपाईँहरूले यो कुरालाई विचार गरेर लेख्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद, अर्को च्याप्टरमा भेट्नेछौँ।